केही दिन यता झ्याप्प झ्याप्प बत्ती अर्थात बिजुली जाने गरेको छ। देशका धेरै स्थानमा अहिले बत्ती आउने जाने भइरहेको छ, जसका कारण नेपाल विद्युत प्राधिकरणका प्राय ग्राहक आजित बनेका छन्। उपभोक्ताबाट शुल्क लिने निकायले सेवा प्रवाह चुस्त दुरुस्त बनाउनु पर्नेमा बारम्बार लाइन जाँदा उनीहरू आक्रोशित हुनु स्वाभाविक नै हो। नेपाल विद्युत प्राधिकरणले आफ्नो सेवा चुस्त दुरुस्त नबनाउँदा लाइन जाने समस्या बल्झिन थालेपछि धेरैलाई लोड सेडिङ भएको त होइन भन्ने भान समेत परेको छ। अहिले देशको राजधानी काठमाडौँ सहित तराई र विशेष गरी शहरी क्षेत्रमा बेला बेलामा झ्याप्प झ्याप्प लाइन जाने गरेको छ। यसरी झ्याप्प झ्याप्प लाइन जाँदा मेसिनरी सामान बिग्रने र दैनिक कामकाज समेत प्रभावित भएको ग्राहकको गुनासो छ। बत्ती जाँदाखेरि अब त्यही त हो नि, मेसिन अफ हुन अन गरिरहेको हुन्छ, झ्याप झ्याप बत्ती जाँदाखेरि मेसिन एकैचोटि अफ हुँदाखेरि अलिकति समस्या हुन्छ। मेसिन हो यो, मेसिनरी सामानै धेरै बिग्रिने, बोर्डहरू त्यो भित्र जल्ने समस्या हुन्छ कि फेरि भ्याट्टा आइदिन्छ। जाने मात्र होइन आउँदाखेरि पनि त्यस्तै, अब त्यो हामीले याद भएन नभएको खण्डमा त्यो बिग्रिन सक्छ। पछिल्लो समय देशभर बढ्दो डेंगू संक्रमणको जोखिम छ। यस्तो अवस्थामा मानिसहरू घरमा पंखा एसी कुलर चलाउनेदेखि लामखुट्टे भगाउने विद्युतीय धूप बाल्ने गर्दछन्। तर बेला बेलामा लाइन जाँदा लामखुट्टे भगाउने यस्ता विकल्पहरू चलाउन गाह्रो हुँदा उनीहरूमा डेंगू पो लाग्छ कि भन्ने डर हुने गरेको सर्वसाधारणको भनाइ छ। यस्तै अहिले इन्टरनेटको समयमा विद्यार्थीहरू पढ्नका लागि इन्टरनेट चलाउने गर्दछन्, तर झ्याप्प झ्याप्प लाइन जाँदा उनीहरूको पढाइमा समेत असर हुने सर्वसाधारणको दुखेसो छ। व्यवसायमा समस्या हुन्छ, बच्चाहरू पढ्नेमा समस्या हुन्छ, पढाइमा बत्तिएर हुन्छ। अब अहिले डेंगू महामारी छ, चल्दैन बत्ती, लिक्विड बाल्नु पर्यो, त्यही समस्या छ। अहिले वर्षायाम सुरु भएसँगै बिजुली उत्पादन पनि बढ्ने गर्दछ। तर काठमाडौँ उपत्यका लगायत देशभरका धेरै स्थानमा भने यही समयमा पटक पटक लाइन गइरहने समस्या छ। देशका अधिकांश प्रसारण लाइनका तारहरू जङ्गल हुँदै विस्तार गरिएको छ। यस्तो अवस्थामा एक ठाउँको रुख ढल्यो भने पनि विद्युत प्रसारणमा समस्या हुन सक्छ। यस्तै वर्षायाम भएका कारण कतै पहिरो जाँदा वा कतै रुख ढल्दा पनि बेला बेलामा बत्ती जाने गरेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार प्राकृतिक घटना लगायतका कारण वर्षायाममा देशभर लाइन जाने समस्या दोहोरिएको हो। यो सँगै हेटौडाबाट पतलैया, खिम्ती क्षेत्र र सुदूरपश्चिम तथा पश्चिम क्षेत्रमा विद्युत प्रसारणका काम भइरहेकाले पनि समय समयमा लाइन आउने जाने भएको प्राधिकरणको दाबी छ। र हाम्रो राइट अफ वे बेसिस भित्र रहेका हामीले राइट अफ वे भित्र कता काटेकै हुन्छौँ, तर पनि केही ठुला रुखहरू हुन्छन् जो पानी आएपछि कमजोर अवस्थामा हुन्छ। त्यसले अलिअलि हावाहुरी चल्दाखेरि चाहिँ ती रुखहरू तारमा पर्छन्, एउटा त्यो अवस्था हो। त्यसले गर्दाखेरि तपाईँले घरिघरि बत्ती जाने र आउने अवस्था त्यो एउटा हो। अर्को चाहिँ के हो भने अहिले हामीले हाम्रो सिस्टमभित्र पनि केही सुधारोन्मुख कामहरू गरिरहेका छौँ। हामीले अहिले हेटौडाबाट पतलैयामा एउटा प्रसारण लाइनमा एसटिएलएस कन्डक्टरहरू रिप्लेस गरिरहेका छौँ। त्यस्तै हाम्रो यता खास गरिकन खिम्ती एरियामा हामी ट्रान्सफर्मर अपग्रेडेसन कामहरू गरिरहेका छौँ। हैन, सुदूरपश्चिम अथवा पश्चिम एरियामाहरूमा पनि हाम्रा प्रसारण लाइनहरूको कामहरू भइरहेको छ र यी सबै कामहरू एकैचोटि भएको। ट्रान्समिटर लाइनको क्षमता कम हुँदा पनि विद्युत आपूर्तिमा समस्या देखिने गरेको छ। भोल्टेजमा फेरबदल भइरहँदा पनि पावर प्लान्टमा समस्या देखिने तथा प्रणालीमा हुने प्राविधिक समस्याका कारण समग्र देशकै वितरण प्रणालीमा असर पुग्ने प्राधिकरणले दावी गरेको छ। प्राधिकरणले लाइन जानुमा प्राविधिक समस्या देखाए तापनि सर्वसाधारणले भने पानीमाथिको ओबानो बन्न यी समस्या देखाएको आरोप लगाउँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यमुना सापकोटा, काठमाडौँ।